यहाँहरू सबैलाई नमस्कार। गएको पहिलो श्रृङ्खलामा मैले आध्यात्मिक नेतृत्व अन्तर्गत कृष्ण भगवानका 10 वटा महत्त्वपूर्ण गुणहरूको बारेमा यहाँहरूसँग चर्चा गरेको थिएँ। आजको यो दोस्रो श्रृङ्खलामा विशेष गरी म भगवान बुद्धका 9 आध्यात्मिक नेतृत्व गुणहरूको बारेमा यहाँहरूको अगाडि चर्चा गर्न गइराखेको छु। गौतम बुद्ध शान्तिका अग्रदूत, शान्तिका प्रतीक, जसबाट हामी हाम्रो जीवनलाई सुखमय बनाउनका निम्ति र हाम्रो जीवनलाई नेतृत्व गर्नका निम्ति धेरै गुणहरू सिक्न सक्छौँ, धेरै गुणहरू प्राप्त गर्न सक्छौँ। सोही सिलसिलामा उनले आफ्नो जीवनमा अभ्यास गरेका विशेष गरी 9 वटा आध्यात्मिक नेतृत्वका गुणहरूलाई म संक्षिप्त चर्चा गर्ने जमर्को गरिराखेको छु। विशेष गरी गौतम बुद्धका आध्यात्मिक गुणहरू जुन पाली भाषामा लेखिएका थिए, 9 वटा विशिष्ट गुणहरू जुन पाली भाषामा लेखिएका ती 9 वटा गुणहरूलाई म यहाँहरूको अगाडि संक्षिप्त चर्चा गर्ने क्रममा अगाडि बढ्ने अनुमति चाहन्छु। र पहिलो महत्त्वपूर्ण गुण जुन हामीले भगवान गौतम बुद्धबाट प्राप्त गर्न सक्छौँ, त्यो विशेष गरी आध्यात्मिक नेतृत्वका निम्ति अराहम भन्ने गर्छौँ। अराहम यो गुण विशेष गरी खराब र डरलाग्दा विचारहरू हाम्रो मस्तिष्कमा आइराखेका हुन्छन्। यी खराब र डरलाग्दा विचारहरूबाट हामीले आफूलाई कसरी जोगाउने यो सन्दर्भमा गौतम बुद्धले निकै अभ्यास गर्नुभएको थियो र खराब र डरलाग्दा विचारहरूलाई आफ्नो मस्तिष्कबाट हटाउने प्रयत्न गर्नुभएको थियो। गौतम बुद्धको यो कुरासँग मनोवैज्ञानिक फ्रायडको कुरा पनि जोड्न सकिन्छ। फ्रायडका अनुसार हाम्रो मस्तिष्कमा इद, इगो र सुपर इगो 3 वटा प्रक्रिया हुन्छ। इद भन्ने बित्तिकै हाम्रो डिजायर, चाहना, हामी हरेक चाहनाहरू हाम्रो मस्तिष्कमा आइराखेका हुन्छन् र ती आइराखेका चाहनाहरूलाई हामी पुरा गर्ने प्रयत्न गरिराखेका हुन्छौँ। तर हरेक चाहनाहरू पुरा गर्नका लागि लायक नहुन सक्छन्। ती चाहनाहरू पुरा गर्दा भोलि नराम्रो असर पर्न सक्ने हुन्छ। त्यसैले ती डिजायरहरूलाई छानेर परिपूर्ति गर्नको निम्ति हाम्रो मस्तिष्कमा अर्को इगो प्रक्रिया भइराखेको हुन्छ, जसले डिजायर र एक्सन अर्थात् चाहना र काम बीचमा मध्यस्थता कायम गरिराखेको हुन्छ। त्यसैले जुन इगो पार्टबाट हामीले भोलि असर नपर्ने गरी त्यस्ता विविध क्रियाकलापहरू गरिराखेका हुन्छौँ र हामीमा जुन डरलाग्दा विचारहरू आइराखेका हुन्छन्, ती डरलाग्दा विचारहरूलाई हामीले बिस्तारै बिस्तारै ती विचारहरूबाट आफूलाई टाढा राख्ने प्रयत्न गरिराखेका हुन्छौँ। यसको साथै गौतम बुद्धले विशेष गरी अराहम अन्तर्गत आफूसँग भएको रिसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आत्तिने बानीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, चिन्ता अर्थात् एन्जाइटीबाट कसरी बच्न सकिन्छ, तनाव स्ट्रेसबाट कसरी हामी टाढा रहन सक्छौँ, निराशाबाट कसरी बच्न सकिन्छ, यस्ता विविध पक्षहरूमा निकै अभ्यास गरे उनले र जीवनलाई सफल बनाउने प्रयत्न गरे, जसलाई हामी अराहम भनेर भन्ने गर्छौँ। त्यसै गरी गौतम बुद्धको दोस्रो महत्त्वपूर्ण जुन आध्यात्मिक नेतृत्वको गुण, जसलाई हामी सम्मो सम्बुद्धो भन्छौँ, निकै चर्चित गुण हो सम्मो सम्बुद्धो। हामीलाई थाहा छ गौतम बुद्धका अनुसार जीवनमा दुःख हुन्छ, स्वाभाविक हो दुःख। दुःखको कारण पनि हुन्छ, बिना कारण दुःख उत्पन्न हुँदैन र यो पनि सत्य हो दुःखको अन्त्य पनि छ। र त्यो अन्त्य गर्नको निम्ति हामीले दुःखलाई समाधान गर्नको निम्ति, दुःखबाट बच्नको निम्ति दुःखबाट बच्ने उपायहरू पहिचान गर्न सक्नुपर्छ र प्रयत्न गरेर अगाडि बढ्न सक्यो भने दुःखबाट मुक्ति पनि छ भन्ने कुरा उहाँले आफ्नो जीवनबाट हामीलाई सन्देश दिनुभएको छ। हो, हामी अहिले यतिखेर निकै अप्ठ्यारोमा छौँ। हाम्रो जीवनमा पनि दुःख आइराखेको छ। दुःखको कारण हुन्छ, यो कारणको अन्त्य पनि छ भनेर बुझेर हामीले अब नयाँ बाटो पहिल्याउने, नयाँ बाटो पहिचान गर्ने, नयाँ बाटो हिँड्ने प्रयत्न गर्नुपर्छ। यो पृथ्वीको इतिहासलाई निहाल्ने हो भने हाम्रा पुर्खाहरूले यस्ता धेरै दुःखहरू खेपेका छन्। धेरै दुःखहरूबाट गुज्रेर यो समाज आजको यो दिनसम्म आएको हो। यो कुरालाई हामीले बिर्सनुहुन्न र हामी अझै निकै अगाडि बढ्नुपर्ने हुन्छ र यो अगाडि बढ्नको लागि बुद्धको सम्मो सम्बुद्धो जुन आध्यात्मिक नेतृत्व गुण हो, यसले पक्कै पनि सहयोग गर्नेछ। र
र तेस्रो महत्त्वपूर्ण गुण जसलाई भिजिकार्ना सम्पन्न भनेर भन्ने गरिन्छ र बुद्धका अनुसार हामी जे बोल्छौँ त्यो पुरा गर्नुपर्छ। बोली, बोलाइ र गराइको बीचमा सामञ्जस्यता हुनुपर्छ। हामी अङ्ग्रेजीमा भन्ने गर्छौँ वक इन टक, वक इन टक। हामी के कुरा गर्छौँ, के बोल्छौँ त्यो बोलेका कुराहरू पुरा गर्नुपर्ने हुन्छ, जसलाई हामी भिजिकार्ना सम्पन्न भन्छौँ। अहिले हामीले विभिन्न पेशामा हामी छौँ, विभिन्न क्रियाकलापमा हामी संलग्न छौँ। हामीले यो पक्षलाई ख्याल गर्न सक्यौँ भने पक्कै पनि हामीले हाम्रो आध्यात्मिक नेतृत्वलाई खार्न सक्छौँ र समाजमा राम्रो योगदान दिन सक्छौँ। चौथो आध्यात्मिक गुणको रूपमा गौतम बुद्धबाट हामीले प्राप्त गर्न सकिने अर्को गुण सुगातो भन्छौँ हामी। सुगातो, यो सुगातो भन्ने विशेष शब्द, विशेष क्रिया, विशेष अभ्यास र यो विशेष आध्यात्मिक गुण हो, जुन गुणमा हामीले विचार गर्नुपर्ने कुरा हामीले कुन समयमा के कुरा गर्ने, कस्तो कुरा गर्ने, के कुरा बोल्ने, जुन कुराले हामीले अप्ठ्यारोमा परेकाहरूलाई, अन्यायमा परेकाहरूलाई त्यसबाट फाइदा पुग्न सकोस्, त्यो पक्षमा हाम्रा बोलीहरू जानुपर्छ भन्ने सन्दर्भ बुद्धको यो दर्शनबाट, यो नेतृत्व गुणबाट हामीले सिक्न सक्छौँ। हामीले बोलेको बोलीले अप्ठ्यारोमा परेको, अन्यायमा परेकाहरूलाई पक्कै पनि फाइदा पुगोस्, त्यो ढङ्गबाट हाम्रा बोलीहरू अगाडि बढ्नुपर्छ भन्ने सन्देश बुद्धबाट हामीलाई प्राप्त भएको छ। यस्तै गरी पाँचौँ यो आध्यात्मिक गुणको रूपमा हामीले लोकाविदु भन्छौँ। लोकाविदु, लोक हामीलाई थाहा छ, लोक भन्ने बित्तिकै हामीले हाम्रो समाजलाई बुझ्नुपर्छ। हाम्रो समाजले हामीबाट के अपेक्षा गरिराखेको छ, त्यो अपेक्षा गरेका क्रियाकलापहरू हामीले समाजका लागि प्रदर्शन गर्नु पर्यो, देखाउनु पर्ने हुन्छ। यो बाटोतर्फ उन्मुख हुनको लागि गौतम बुद्धले हामीलाई सन्देश गर्नुभएको छ, निर्देश गर्नुभएको छ, बाटो देखाउनु भएको छ। त्यसैले लोकले के चाहिराखेको छ, लोकको आवश्यकता के हो, समाजको आवश्यकता के हो, त्यो आवश्यकताको विश्लेषण गरेर हामी अघि बढ्न सक्यौँ भने पक्कै पनि समाजलाई आजभन्दा भोलि अझ प्रगतिशील बाटोमा लम्काउन सक्छौँ। त्यसैले लोकको आवश्यकताका आधारमा हामी अघि बढ्नुपर्छ भन्ने सन्देश प्राप्त गरेर हामीले आफ्नो जीवनलाई, आफ्नो समाजलाई बदल्ने प्रयत्न गर्नुपर्छ। यसै गरी अर्को अत्यन्त महत्त्वपूर्ण यो आध्यात्मिक गुणहरूको क्रममा अनुत्तरो पुरुषा धम्म सारथी भन्छौँ। अलि अलिक लामो यो वाक्यांश छ, अनुत्तरो पुरुषा धम्म सारथी। यो अत्यन्त महत्त्वपूर्ण गुणको रूपमा बुद्धले अभ्यास गर्नुभएको यो गुण हो, जसमा विभिन्न फरक विचार भएका व्यक्तिहरू, विभिन्न अनुशासनलाई त्यति मान्न नखोज्ने व्यक्तिहरू, तिनलाई कसरी सही बाटोमा ल्याउने भन्ने बुद्धको यो अभ्यास हो। हामी विभिन्न किसिमका दण्डबाट, विभिन्न किसिमका नकारात्मक प्रयासबाट त्यस्ता व्यक्तिहरूलाई सही बाटोमा ल्याउने प्रयत्न गर्न खोज्छौँ, तर ती हाम्रा प्रयत्नहरू यदि सफल हुँदैनन्, हामीले हाम्रो बौद्धिकताबाट, हाम्रो क्षमताबाट हामीले तिनलाई सही बाटोमा ल्याउने प्रयत्न गर्नुपर्छ, न कि अघि मैले उल्लेख गरे जस्तो विभिन्न दण्डबाट वा अन्य विविध नकारात्मक तरिका अपनाएर हामीले ती व्यक्तिहरूलाई सही बाटोमा ल्याउन खोज्यौँ भने त्यो स्थायी नहुन सक्छ। त्यसैले हामीले आफ्नो बौद्धिकतालाई अत्यधिक प्रयोग गरेर ती व्यक्तिहरूलाई ठिक बाटोमा, ठिक अनुशासनमा ल्याउनु पर्ने हुन्छ। चाहे शिक्षक छौँ, विद्यार्थीहरूका सवालमा वा कार्यथलोमा हाम्रा विभिन्न काम गर्ने विभिन्न कर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू लगायत सबैलाई यदि कोही डिसफङ्सनल हुन खोज्नु भइराखेको छ भने डिसफङ्सनलबाट फङ्सनलमा ल्याउनको निम्ति हामीले अलिकति बौद्धिकता प्रयोग गर्नुपर्ने हुन्छ, अलिकति संवेगात्मक तीक्ष्णता प्रयोग गर्नुपर्ने हुन्छ, न कि हामी अत्यन्तै ऱ्यासनल अर्थात् अत्यन्तै तार्किक नियममा मात्रै आधारित भएर अघि बढ्न खोज्यौँ भने पनि हामीले ती व्यक्तिहरूलाई ठिक बाटोमा ल्याउन नसक्ने हुन सक्छौँ। त्यसैले अनुत्तरो पुरुषार्थ धम्म सारथीमा आफ्नो बौद्धिक क्षमताको माध्यमबाट हामीले त्यस्ता व्यक्तिहरूलाई ठिक बाटोमा ल्याउने प्रयत्न गर्नुपर्छ। त्यसै गरी 7औं नम्बरमा सत्यदेवा मनुष्यनामा भन्ने अर्को महत्त्वपूर्ण यो गुण रहेको छ। यसले एउटा कुरा के प्रश्न गर्छ भन्दा कहिले पनि पदले वा शक्तिले कसैलाई आफ्नो बसमा ल्याउने प्रयत्न गर्न हुँदैन भन्ने सन्देश दिन्छ। पद, यो शक्ति, यो क्षणिक हुन्छ, यो अस्थायी प्रकृतिको हुन्छ। त्यो अस्थायी प्रकृतिको जुन हामीले प्राप्त गरेको पद वा शक्ति भन्दा पनि बढी आफ्नो क्षमताको आधारमा, एक्सपर्ट पावर भन्ने गर्छौँ हामी अङ्ग्रेजीमा, यो एक्सपर्ट पावरको आधारमा हामीले अरूलाई आकर्षण गर्ने क्षमता बढाउन सक्यौँ भने त्यो दिगो हुन्छ, त्यो टिक्ने हुन्छ र तपाईँ
समक्ष तपाईको क्षमतालाई सम्मान गर्ने व्यक्तिहरू हुन सक्छन् र तपाईले त्यस्ता व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुन्छ। सत्य देवा मनुष्यनामा आफ्नो क्षमताले मात्रै लिड गर्ने प्रयत्न गर्न पर्छ भन्ने सन्देश यसबाट प्राप्त गर्न सक्छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण गुण बुद्धो भन्ने रहेको छ। मैले दोस्रो नम्बरमा यहाँहरूसँग चर्चा गर्ने क्रममा अघि उठाइसकेको छु। जीवनमा पक्कै पनि दुःख हुन्छ, दुःखको कारण हुन्छ र दुःखको अन्त पनि छ र पहिचान गर्न सक्नुपर्छ, प्रयत्न गर्न सक्नुपर्छ। सक्नुपर्छ मात्र होइन, अब प्रयत्न गर्ने, प्रयास गर्ने, दुःखलाई टाढा राख्न सक्ने त्यो कामका लागि हामी लागिरहनुपर्छ। त्यो लागिरहनु भनेकै बुद्धो हो। बुद्धो भनेको निरन्तर हामी लागि परिरहने, ताकि हामी दुःखको सागरबाट टाढा पुग्न सकौँ। यो ढङ्गले हामीले बुद्धको अभ्यास गर्न सक्यौँ भने हामीलाई दुःखबाट पार पाउन मद्दत मिल्न सक्छ। यसैगरी अर्को महत्त्वपूर्ण गुणको रूपमा भागवा भनेर लिने गरिन्छ। निकै महत्त्वपूर्ण गुण हो यो। धेरै शब्दहरू, विशेषताहरू, विशेषणहरू यो भित्र छन्। यो विशेषणलाई हामीले हाम्रो जीवनमा ल्याउन प्रयत्न गर्न सक्यौँ भने हामीले पक्कै पनि जीवन सफल बनाउन सक्छौँ। नैतिकताको कुरा, सहनशीलताको प्रसङ्ग, इमान्दारिताको प्रसङ्ग, निष्ठाको प्रसङ्ग, दयालु भाव, यस्ता गुणहरू हामीले हाम्रो जीवनमा ल्याउने प्रयत्न गर्यौँ, जीवनमा ती गुणहरूको अभ्यास गर्ने प्रयत्न गर्यौँ भने अनि मात्रै हामी सफल हुन सक्छौँ। सफल आध्यात्मिक नेतृत्व बन्न सक्छौँ, परिवारलाई सुखी बनाउन सक्छौँ, समाजलाई सुखी बनाउन सक्छौँ, अनि राष्ट्र सुखी हुन सक्छ, विश्व शान्ति स्थापना गर्न सकिन्छ। यो बाटोमा हामी उन्मुख हुनुपर्छ। वास्तवमा नैतिक शिक्षा भनेको पनि यही शिक्षा हो। हामीले मूल्य शिक्षा भनिराखेका छौँ, यो पनि यही शिक्षा हो, यो आध्यात्मिकता हो। यसबाट हामीले हाम्रो जीवन बदल्नुपर्छ, चाहे विद्यार्थीहरूका प्रसङ्गमा, चाहे शिक्षकहरूका प्रसङ्गमा, चाहे कुनै कार्यस्थलमा काम गर्ने कामदारहरूको प्रसङ्गमा, वा जो कोहीका प्रसङ्गमा पनि यो भागवा गुण अत्यन्तै महत्त्वपूर्ण छ। हामीले यो भागवा गुण अर्थात् यी नैतिकता, सहनशीलता, इमान्दारिता, निष्ठा, दयालु भाव जस्ता गुणहरूको विकासबाट हाम्रो जीवनलाई सफल बनाउन सक्छौँ। पक्कै पनि यहाँले जुन विद्धका यी 9 वटा गुणहरू मैले अरहामबाट सुरु गर्दै सम्म सम्बुद्धो, भिजिकारना सम्पन्नो, सुगातो, लोकाविदु, अनुत्तरो पुरुष धम्मसारथी, सत्यदेवा मनुष्यनामा, बुद्धु, भागवाको चर्चा यहाँहरूको बिचमा गरे। यो केवल चर्चाका लागि मात्र होइन, यो केवल हामीले यसबाट फाइदा जीवनलाई फाइदा पुर्याउनको निम्ति प्रयोग गर्न सकौँ भन्ने यहाँहरूसँग कुरा राख्दै यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।